नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, यो विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्छु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, आज हामी सहकारीको विषयमा कुराकानी गर्छौं। प्रसङ्ग छ अन्तर्राष्ट्रिय सहकारी दिवस। सन् 1923 बाट जुलाईको पहिलो शनिबार अन्तर्राष्ट्रिय सहकारी दिवस मनाइदै आएको छ। अहिलेको विषम परिस्थितिमा सहकारीहरूले कसरी सस्टेन गर्ने, कसरी आफ्ना सदस्यहरूमाझ आर्थिक उन्नतिका उपायहरू अवलम्बन गर्ने या कस्तो रणनीति बनाउने, समग्र रूपमा पोखरा महानगरपालिकाले यसको विषयमा कस्तो सोचिरहेको छ, सहकारी समितिका अध्यक्ष तेजनारायण अधिकारीसँग आज हामी बहस गर्नेछौँ। महानगरपालिकाले के सोचिरहेको छ, सहकारीका प्रतिनिधिहरूले अब कसरी आफ्ना कार्यक्रमहरू अगाडि लैजान्छन्, यो विषम परिस्थितिमा उनीहरूका चुनौतीहरू के छन्, कसको भूमिका कस्तो हुनुपर्दछ भन्ने विषयवस्तुमा मूलतः कार्यक्रम केन्द्रित रहन्छ। तेजनारायण सर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यो शुभकामना छ अन्तर्राष्ट्रिय सहकारी दिवसको। मेरो तर्फबाट पनि अब 98 अन्तर्राष्ट्रिय सहकारी दिवसको तर्फबाट सम्पूर्ण सहकारी कर्मी लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। अब मूलतः तपाईँ पोखरा महानगरपालिकाको सहकारी समितिको अध्यक्ष हुनुहुन्छ। यो कुराकानीले यो प्रतिनिधित्व गरोस् कि कास्की सबै सहकारीलाई, यो महानगरपालिकामा रहेका सहकारी मात्र होइन अन्य ठाउँमा पनि अब खास गरी यो सहकारीको आन्दोलन यो विषम परिस्थितिमा कसरी अगाडि बढ्नुपर्छ, किनकि यो कोभिड-19 को कारणले एक क्षेत्र जस्तो नहोस् कि त्यसले असर पारेको भन्ने कुरा कसैलाई प्रत्यक्ष असर पारिरहेछ, कसैलाई अप्रत्यक्ष असर पारिरहेको छ। यो बीचमा सहकारीहरूले पनि अब कसरी कार्यक्रम अगाडि बढाउने, के छ अहिलेको अवस्था भनेर चाहिँ अलिकति विश्लेषण गरौँ न। यही बीचमा परेको यो सहकारी दिवस मैले नै तपाईँलाई निमन्त्रणा गर्दाखेरि पनि यस्तो मानसपटलमा आउँछ नि, परिस्थिति यस्तो छ भन्ने विषयवस्तु। धन्यवाद प्रहलादजी, तपाईँले एकदमै महत्त्वपूर्ण विषय उठाउनु भएको छ। र अहिले हामीले के बुझिरहनु पर्यो भनेदेखि अहिलेको परिवेश परिस्थितिमा सहकारीको महत्त्व चाहिँ अत्यन्तै छ। किन अत्यन्तै छ भन्ने कुरा आउँदाखेरि फेरि सहकारीको स्थापना पनि कुन बेला भएको छ भने जति बेला सङ्कट छ, जति बेला मन्दी छ, जति बेला चाहिँ अलि समस्या पर्छ त्यति बेला नि सहकारीको चाहिँ त्यसको चाहिँ आवश्यकता महसुस हुने र सहकारीले योगदान गरेको इतिहास चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा छ। त्यस कारणले अहिले हामी यति बेला पनि के महसुस गरिरहेछौँ भनेदेखि पोखरा महानगरपालिका हामी रहिरहँदाखेरि सहकारी क्षेत्रलाई हेरिरहँदाखेरि के देख्यौँ भन्दाखेरि हामीसँग वित्तीय संस्थाहरू प्रशस्तै छन्, नभएको होइन। तर सहकारी के रहेछ भनेर यति बेला पहिचान गर्ने ठाउँमा आउँदाखेरि सहकारी चाहिँ एकदमै त्यो समुदायको लागि, त्यो चाहिँ शेयर सदस्यको लागि, एकदम जनताकै लागि पनि यो सहकारी अत्यन्त महत्त्वपूर्ण रहेछ। र सहकारी यति बेला पनि के महसुस गर्न सकियो भने हामी यहाँ बसेर नि के महसुस गऱ्यौँ भने यो सहकारी भनेको सुखमा पनि काम लाग्ने रहेछ, दुःखमा पनि काम लाग्ने रहेछ, होइन। त्यस कारणले यो सुख दुःखको लागि अत्यन्तै नजिकको साथी रहेछ। त्यस कारणले सहकारीले यो खालको भावना बोक्न सक्ने स्थिति अहिले हामीले पाइरहेका छौँ। र यति बेला हामी सहकारीको बारेमा कुराकानी गरिरहँदाखेरि सहकारीको आज हामी अन्तर्राष्ट्रिय रूपमा पनि हामीले सहकारीको बारेमा बुझिरहेका छौँ, राष्ट्रिय रूपमा पनि हामीले बुझिरहेका छौँ। र हामी पोखरा महानगरपालिका यति बेला यही कोभिड-19लाई नै ख्याल गर्दै पहिलो पटक राम्रो ढङ्गले नीति र कार्यक्रम बजेट पोखरा महानगरपालिकाले प्रस्तुत गरेका छ। यसपटक हामीले देशव्यापी रूपमा हेरिरहँदाखेरि पनि केन्द्र सरकारले पनि राम्रै ढङ्गले सम्बोधन गरेको छ, प्रदेश सरकारले सम्बोधन राम्रै गरेका छ। तर पालिका स्तरमा आउँदाखेरि पोखरा महानगरपालिकाले सहकारीलाई एकदमै राम्रो ढङ्गले सम्बोधन गरेको हामीले पाउँछौँ। यसको के छ भने हामीले भर्खरै मात्रै नीति कार्यक्रम त 10 गते आइसकेको छ, असारकै 10 गते आएको छ। 13 गते बजेट चाहिँ प्रस्तुत गरेर यसको नीति र कार्यक्रम बारेमा हामी स्पष्ट भइसकेका छौँ। र पोखरा महानगरपालिकाले यसपटक यसलाई व्याख्या गर्दा के भनिरहेको छ भने निर्देशन सिद्धान्तमा पनि तोकिरहेको छ कि बजेट बनाउने जुन सिद्धान्त विषय रहन्छ त्यसमा के भनिएको छ भने नागरिकहरूलाई सङ्गठित गर्दै सहभागितात्मक तवरले स्थानीय स्तरमा पुँजी निर्माण गरी ज्ञान सिप र परिधिमा आधारित अर्थतन्त्रको विकास गर्ने भनेर यो खालको जोडिरहेको छ। सँगसँगै लक्षित उद्देश्यमा के राखिरहेको छ भने महानगरपालिका, महानगरवासी, सहकारी, नागरिक समाज र निजी क्षेत्रका सहभागितामा आर्थिक तथा सामाजिक क्रियाकलापहरूलाई सञ्चालन गरी हरित अर्थतन्त्र निर्माण गर्ने गरी अगाडि बढाउने भनेर यति महत्त्व दिइरहेको विषय बनिरहेको छ। र अब अहिलेको बजेटको कुराकानी गर्दा 6 अरब 19 करोड 71 लाख 78 हजारको बजेट महानगरपालिकाले
प्रस्तुत गरेको अवस्था छ र यसलाई पनि सरकारले के गरेको छ भने व्यवस्थित गर्दै महानगरपालिका अनि सहकारी सङ्घ संस्थाहरू र त्यस पछाडि सहकारी मापबद्ध अथवा निजी क्षेत्रमा रहेका सबैलाई जोडेर विशेषीकृत सहकारी संस्था निर्माण गर्ने र यसमा चाहिँ रोजगारी सिर्जना गर्ने उत्पादन वृद्धि गर्ने र एकदमै त्यो के भन्दाखेरि पोखरा महानगरपालिका यो चाहिँ आत्मनिर्भरताको रूपमा यसमा जान सकिन्छ भनेर जोड्ने विषय पनि यसमा जोडिएको छ। त्यस कारणले हामीले के पाइरहेका छौँ भने यसलाई व्यवस्थित गर्नको लागि पोखरा महानगरपालिकाले 4,05,22,000 को बजेट सहकारीको लागि मात्रै भनेर विनियोजित गरेको अवस्था छ। यो हामीले पोखरा महानगरपालिकाले सहकारी क्षेत्रलाई राम्रै सम्बोधन गर्यो भनेर सहकारीमा रहेका सहकारी अभियन्ताहरू सहकारी कर्मीहरूले पनि यसलाई त्यही ढङ्गले बुझ्नु भएको छ। हामीलाई अहिले खुसी लागिरहेको छ र म यसै चाहिँ तपाईँहरूको सञ्चार माध्यम मार्फत यही चाहिँ फेवा टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने सम्पूर्ण महानगरपालिका हाम्रो मेयर साहब लगायत हाम्रो चाहिँ उपमेयरले जसरी चाहिँ नीति कार्यक्रम र बजेट प्रस्तुत गर्नुभयो त्यो अत्यन्त सराहनीय छ, प्रशंसनीय छ। हामी प्रशंसा र सराहनीय गर्न चाहन्छौँ। जस्तो अब अध्यक्षज्यू यो अर्थतन्त्र नै रातो घेरामुनि भएको अवस्थामा बनाउन डेन्जरस छ। अर्थतन्त्र बिग्रिरहेको अवस्थामा हरित अर्थतन्त्रलाई चाहिँ कसरी बनाउने? यो अब हरित अर्थतन्त्रको कुरा तपाईँले गरिहाल्नुभयो। अर्थतन्त्र प्रवर्धन गर्ने कुरा चाहिँ अब व्यवसायहरू नै राम्रोसँग चाहिँ फस्टाउन नसक्ने या अब एउटा चाहिँ आएको छ तथ्याङ्क नै विश्वका चाहिँ 50% भन्दा धेरै मानिसहरू चाहिँ गरिबीको रेखामुनि पुग्छन् कोभिडको कारणले भन्ने तथ्याङ्क आएको छ। हाम्रो जस्तो विकासोन्मुख चाहिँ देशको अवस्था के होला भनेर हामी पूर्वानुमान गर्न सक्ने अवस्थामा अहिले नै छैनौँ। त्यस कारणले गर्दाखेरि ठ्याक्कै यो बेलामा चाहिँ सहकारीहरूले चाहिँ पहिला जसरी नै गर्दै आएको कामहरू गर्दाखेरि ठिक छ या अब अलिकति रणनीति चेन्ज गरेर सहकारीहरू यो समाजमा प्रस्तुत हुन जरुरी छ? आजको आवश्यकता के हो? एकदमै महत्त्वपूर्ण विषय उठान गर्नुभयो। के हो भन्दाखेरि मैले व्याख्या गर्दाखेरि महानगरपालिकाले के सोच बनाएको भने सहकारी स्थितिमा अब सहकारी संस्था हामीसँग प्रशस्तै छ। सहकारी संस्था पनि विषयगत ढङ्गले सहकारी संस्था पनि प्रशस्तै छन्। त्यस कारणले के हो भने अब सम्पूर्ण सहकारीहरू आर्थिक कारोबार होइन वित्तीय कारोबार पनि गर्ने त्यस पछाडि कम्तीमा एउटा सहकारी एउटा उत्पादन जाने हिजोदेखि हामीले त्यो नीति बनाइरहेको अवस्थामा छौँ। तर अहिले पोखरा महानगरपालिकाले के गर्यो भने यदि हामी सहकारीसँगै जोडेरै सहकारीसँग जोडेरै रोजगारी सिर्जना गर्ने अनि उत्पादनमा वृद्धि गर्ने त्यसपछि पोखरालाई आत्मनिर्भर बनाउने कुरा मैले जोडेँ नि हो। त्यो कुरा कसरी गर्दैछ भन्दाखेरि पोखरा महानगरपालिका त्यस पछाडि पोखरा महानगरपालिकाभित्र रहेका सहकारी संस्थाहरू र त्यसका सहकारीका पनि शेयर सदस्यहरू सँगैलाई जोडेर एउटा चाहिँ अर्थतन्त्र निर्माण गर्ने गरी जान खोजिरहेको विषय रहेको छ। त्यसमा कसरी जाँदैछ भने अब सहकारी संस्थाहरू विशेष रूपमा अगाडि आउने र त्यो सहकारी संस्थाबाट 50% सहकारी संस्थाहरूकै चाहिँ लगानी हुने। त्यसपछि पोखरा महानगरपालिकाले 25% चाहिँ लगानी त्यसमा चाहिँ संयुक्त कार्य गर्नको लागि जोड्ने। त्यसपछि यो चाहिँ जनताको जनस्तरमा पनि सहकारी कर्मीहरू नै त्यसमा जोड्ने गरी यो अर्थतन्त्रमा जोड्ने विषय बनेको छ। यो पहिलो पटक यो अभियान हिसाबले महानगरपालिकाले यो अत्यन्तै सराहनीय महत्त्वपूर्ण मैले भनिसकेँ यति राम्रो ढङ्गले ल्याइदिएको छ। यसमा अब सहकारी संस्थाले हिजोको अवस्थाले होइन, अब अलिकति फड्को मार्ने गरी अलिकति राज्यलाई योगदान गर्ने गरी राज्यले चाहिँ अब संविधानले पनि यसलाई एकदमै राम्रोसँग स्वीकार गरेको छ। अर्थतन्त्रको एउटा खम्बाको रूपमा चाहिँ सरकार चाहिँ संविधानले पनि स्वीकार गरेको छ र सबै सरकारहरूले अब सहकारी मार्फत विकास निर्माण गर्ने, सहकारीबाट समृद्धिमा जाने, समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियान पनि यही सहकारी मार्फत जोडेर जाने कुरा चाहिँ यो उद्घोष भइसकेको अवस्था रहेको छ। त्यस कारणले समाजवाद उन्मुख अर्थतन्त्रमा पनि र त्यसपछि समाजवाद उन्मुख हिसाबले हेर्दाखेरि पनि र समाजवादी कार्यक्रममा पनि सहकारीलाई जोड्न सकिने अन्तर्राष्ट्रिय रूपमा देखिरहेको अवस्थामा पनि नेपालमा सम्भव छ। त्यसकारण जान सकिन्छ भन्ने हिसाबमा आउँदाखेरि यी कुराहरूलाई हामीले एकदमै अध्ययन गर्नुपर्ने, मध्यनजर गर्नुपर्छ। त्यस कारणले म के अनुरोध र आग्रह गर्न चाहन्छु भने सहकारी कर्मी महानुभावहरू, सहकारी संस्थाहरूलाई के भन्न चाहन्छु भने यति बेला पोखरा महानगरपालिकाले अत्यन्तै महत्त्वपूर्ण ढङ्गले तपाईँहरूलाई साझेदारी गर्ने गरी यो कार्यक्रम पहिलो पटक ल्याइरहेको छ र यसलाई हामीले पोखराबाट एउटा खालको सन्देश दिउँ, हामी जोड्यौँ। एउटा चाहिँ खालको चाहिँ एउटा कुन उत्पादनमा हामी जाने हो त्यो उत्पादन चोइस गरौँ अनि त्यसपछि त्यसलाई कसरी व्यवस्थापन गरौँ र हामीले कति कति लगानी गर्न सक्छौँ त्यो लगानीको पनि रकम चाहिँ हामीले कम्तीमा तोकेर त्यसको व्यवस्थापन गर्ने गरी जान सम्भव गर्ने विषय अहिले हामीले देखिरहेका छौँ। किन भन्दा कोभिड-19मा हामीले के चाहिँ यो कोरोनाले हामीलाई के सिकायो भन्दाखेरि अब हामी आत्मनिर्भर हुनै पर्ने रहेछ।
आफ्नो ठाउँमा हामी आत्मनिर्भर भएनौँ भने आयातित वस्तुबाट हामी चाहिँ परनिर्भरता रहँदाखेरि हामीलाई अप्ठ्यारो पर्दा कसैले सबैले आफ्नो आफ्नो धर्न पर्ने रहेछ। हामी आफ्नो ठाउँमा अहिले बाँच्नको लागि बचाउनको लागि पनि हामीले हाम्रै क्षेत्रको उत्पादनमा जोड्नुपर्ने रहेछ। त्यस कारणले अहिले विशेष गरी के जोडिएको छ भने पोखरा महानगरपालिकाले कृषिलाई एउटा चाहिँ आधुनिकीकरण गरेर लाने, त्यसलाई चाहिँ अलिकति प्रविधिसँग जोडेर लाने र कृषिमा उत्पादनमा चाहिँ जोड्ने र हामी कम्तीमा तरकारीमा आत्मनिर्भर हुने, पशुपालनमा आत्मनिर्भर हुने, कुखुरा चाहिँ अन्डाहरूमा आत्मनिर्भर हुने। अब हुँदै हुँदै हामी उत्पादन जे वस्तु हामीलाई दैनिक अत्यावश्यक पर्छ ती सबै वस्तुलाई आत्मनिर्भर हुने गरेर लानको लागि यो अहिलेको यो बजेटले व्यवस्थित गरेको छ। त्यस कारणले म सहकारी संस्थालाई के भन्न चाहन्छु भने यो हाम्रो पोखरा महानगरपालिका दिएको ठुलो अवसर हो। यो अवसरलाई फेरि सङ्घ संस्थाहरूले त्यो ढङ्गले क्याच गर्ने, क्यारियर गर्ने, त्यसलाई बोक्ने लाने कुराको समेत हामी सहकारीमा जानुपर्ने हुन्छ। सहकारी जानको लागि अहिले हामीले के भनिरहेका छौँ भने हाम्रा नीति नियममा, ऐन नियममा, कानुनमा के परिमार्जन गर्नुपर्छ, के चाहिँ हामीले सजीकरण गर्नुपर्छ, त्यो पोखरा महानगरपालिका पनि तयार छ र सहकारी समिति पनि त्यसलाई व्यवस्थित गर्न तयार छ र हामी अब यो मोडललाई अगाडि बढाउने प्रयत्नमा छौँ। यो सहकारीले हुन त कतिपयले त्यो महसुस गर्नुभएको होला, मलाई लाग्छ धेरैले त्यो महसुस गर्नुभएको छ। सामान्य एउटा तरकारी पसल सुरुवात गरे मान्छेले 50-50 रुपैयाँ चाहिँ जम्मै गर्दाखेरि पनि त्यसलाई चाहिँ अर्को उत्पादनमूलक या आफ्नो व्यवसाय विस्तार गर्नु पनि त एउटा राम्रो पक्ष हामी लिन सकिन्छ। सामान्य एउटा डोकोमा आफ्नो घरमा फलेको सामग्रीहरू बेच्दै आउँदै गर्दाखेरि अहिले कम्तीमा पनि बजारमा एउटा सटर लिएर गर्न सक्ने अवस्थाको सृजना सहकारीले गरेको छ। कतिपयलाई अप्रत्यक्ष रूपमा थाहा नपाइकन पनि त्यस्तो सहयोग चाहिँ गरिरहेको छ। मेरो चाहिँ लक्षित चाहिँ दृष्टिकोण अब कतातर्फ हो भने यहाँहरूको एक त महानगरपालिकाले राम्रो सम्बोधन गर्छ, हामी चाहिँ अब उत्पादन गर्ने, रोजगारी बढाउने तर्फ जाउँ भन्ने छ। अर्को चाहिँ त्यो सानो पुँजी सङ्कलन गर्ने काम पनि, एकीकृत गर्ने काम पनि सहकारीले गरिरहेको छ। अब तिनीहरूको अवस्थालाई चाहिँ कसरी हामीले माथि उठाउनको लागि यो बेला त्यो पनि सोच्नुपर्ने अवस्था छ सहकारीहरूले। उनीहरूलाई उठाउनका निमित्त अब कसरी हामीले काम गर्न सकौँला। सामान्य रूपमा अलिकति समस्याग्रस्त अवस्था कस्तो छ भने एउटा कामका लागि भनेर लिएको ऋण अर्कैमा प्रयोग गरेकै कारण कतिपय समस्याहरू पनि आइरहेका छन्। निरीक्षण अनुगमन कसरी गर्नुहुन्छ? केही समय अगाडि अलिकति चर्कै रूपमा उठाएको थियो एक सहकारी एक सदस्य भन्ने कुरा, अब त्यो के हुन्छ यो विषयमा थोरै चर्चा गरौँ न। एकदमै महत्त्वपूर्ण विषय उठाउनु भयो। पोखरा महानगरपालिकामा अहिले हामीसँग 357वटा सहकारीहरू छन्। 357 सहकारी मध्ये पनि तपाईँले भने जस्तै बचत तथा ऋणको कारोबार गर्ने 180 सहकारी संस्थाहरू छन्। त्यसै गरी कृषिसँग आधारित भएर 97वटा सहकारी रहिरहेका छन्। सँगसँगै बहुउद्देश्य हामीसँग 25वटा छन्। त्यसै गरी हामीसँग उपभोक्ता 16वटा सहकारी छन्। दुग्धको हामीसँग 14वटा सहकारी रहिरहेको अवस्था छ। त्यस कारणले हामीले यसै हेर्दा हामीसँग मत्स्य सहकारी पनि छ, कफी सहकारी पनि छन् र यसै अन्य सहकारी गरेर 18वटा सहकारी छन् र महिलाले मात्रै सञ्चालन गरेको पोखरामा 42वटा सहकारी पनि हामी बिचमा छन्। अहिले हामी सबैलाई आकलन गरेर के भनिरहेका छौँ भने हामीसँग यति धेरै सङ्ख्यामा छ। अहिले तपाईँले उठाए जस्तै अब एक सहकारी एक उत्पादनमा जाने कुराको यो विशेष प्राथमिकता रूपमा अगाडि जाने। अब एक चाहिँ महानगर एक पालिकाभित्र एउटै प्रकृति सहकारीमा एकभन्दा बढी सहकारी सदस्य हुन नपाइने होइन। त्यस कारणले के हो भने मर्जर अभियानलाई पनि यसले साथ दिने गरी अगाडि जाने हो। त हामी अहिले चाहिँ साथीहरू हामी देखिरहेका छौँ 2-4वटा सहकारीमा सदस्य हुनुभएको छ, सदस्य हुनुहुन्छ। अहिलेसम्म यसको म्याद भनेको 77 असोज मसान्तसम्म यसले अहिलेसम्म तपाईँहरू एउटा सहकारी रुन्नुहोस् भन्ने नै यसले ऐनले नै त्यो खालको समय अवधि दिइरहेको अवस्था छ। अहिले हामीले यसलाई के भनिरहेका छौँ भने तपाईँहरू यो खालको छ भने तपाईँहरू 2-4 सहकारी हुन्छन्, त्यो तपाईँ भएकै सहकारीमा फिर्ता लिन परेन। तर त्यो 2-4 सहकारीलाई तपाईँले एउटा सहकारी बनाउन यो सदस्यबाट पनि त्यो अभियान थालनी गरियोस्। अनि सहकारी संस्था सञ्चालकहरूले पनि त्यसलाई त्यो खालको बुझेर मेरा सेवा सदस्यहरू मेरो सहकारी मात्रै छन् होइन, अरू सहकारीमा पनि छन्। त्यस कारणले यसलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने हाम्रा सेवा सदस्यलाई हामीबाट छुट्याउनु पनि परेन, हामी सँगै जोडेर जान्छौँ। त्यस कारणले यो चाहिँ भनेको सहकारी सदस्यबाट पनि मर्जर अभियानलाई सहयोग पुर्याउने, त्यस पछाडि संस्थाले पनि मर्जर अभियानलाई सहयोग पुर्याउने, त्यसपछि हामी नियामक निकायले पनि सहकारी संस्थालाई त्यो मर्ज गर्नको लागि उत्पत्ति गर्ने विषय हो। त्यस कारणले अहिले हामीले के भनिरहेका छौँ भने 77 असोजसम्मको यो समय रहेको हुनाले त्यति बेलासम्म चाहिँ सेवा सदस्यले काम गर्नुहुन्छ भन्ने नै रहेको छ। त्यस कारणले अहिले हाम्रो चाहिँ आह्वान के हो भन्दाखेरि तपाईँलाई आफूलाई चित्त बुझेको एउटा प्रकृतिको एउटा सहकारीमा हामीसँग 5 किसिमका सहकारीहरू हुन सक्छन्। हामी अहिले पनि भन्यो हामीसँग कृषि छ, हामीसँग उपभोक्ता सहकारी छ, अनि त्यस पछाडि सहकारी मध्ये हामी तपाईँ 49 सहकारीमा तपाईँ रहन सक्नुहुन्छ।
र अहिले पनि ऐनमा के व्यवस्था गरिएको छ भने एउटा वार्डमा एउटा नमुना सहकारी बनाऊ भन्ने पनि हाम्रो कुरा हो हैन। हामीले त्यो कुरा भनिरहेका छौँ। एउटा सहकारी एउटा उत्पादन एउटा चाहिँ वडामा एउटा नमुना चाहिँ सहकारी र उत्पादन जोडेर जाने र त्यस पछाडि 5000 जनसङ्ख्यामा एउटा सहकारी भनिएको छ। त्यो भनेको एउटा प्रकृतिको एउटा सहकारी 5000 जनसङ्ख्या लिएर जानुपर्ने भन्ने ऐनमा व्यवस्था भएको हिसाबले के हो भने हामी वडामा अब 20,000 जनसङ्ख्या छ भने 4वटा चाहिँ प्रकृति मुचा तथा ऋण सहकारी संस्था सञ्चालन गर्न सकिन्छ। त्यसै गरी कृषि गराउन सकिन्छ, बहुउद्देश्य गराउन सकिन्छ, अरू चाहिँ सहकारी संस्थाहरू लाग्न सकिन्छ। यसै भए जस्तो हामीले जुन खालको सपना हामीले बोकिरहेका छौँ अध्यक्षज्यू, जुन खालको हामीले चाहिँ राम्रो तवरले सोचिरहेका छौँ, तर यसबाट पर्ने समस्या र चाहिँ प्रभावहरूको बारेमा हामीले आकलन गरिएको छ कि छैन। जस्तो निम्न वर्गका व्यक्तिहरूलाई समेटेर सहकारी चलिरहेको अवस्थामा त्यसलाई हामीले मर्ज गर्दा या अरू कुनै प्रक्रियाहरू अवलम्बन गर्दाखेरि या यो कतिपय कुराहरूमा झन्झटिलो प्रोसेस भएको कारणले गर्दाखेरि सहकारीले गर्ने कामहरू भएको कारणले गर्दाखेरि अवैधानिक रकमहरू लेनदेन लगायतका कारोबारहरू चाहिँ अहिले पनि जिल्ला प्रहरी कार्यालय कास्कीको डेटा हेर्ने हो भने अवैधानिक जस्तो ढिकुटी खेल्ने चलन जस्तो चाहिँ हामीले देखिरहेका छौँ। त्यसलाई पनि एउटा नियमन गराउनका लागि अलिकति सोच बदलियो भने चाहिँ त्यसले पनि भूमिका खेल्छ कि, किनकि अलिकति प्रक्रियागत रूपमा झन्झटिलो हुने या त्यो निम्न वर्गीय व्यक्तिहरू त्यहाँसम्म पुग्न नसक्ने या डराउने या त्यो खालको अवस्था आयो भने त्यसलाई पनि समस्या पार्ला कि, त्यतातर्फ हामीले कस्तो केही सोच्न सक्ने, त्यसलाई अहिले विश्लेषण गर्न सक्ने हामी अवस्थामा छौँ या होइन त्यो पाटै हाम्रो अहिले त्यो बन्दैन भन्ने हो, कस्तो रहन्छ? होइन, एकदमै महत्त्वपूर्ण विषय उठाउनु भयो। वास्तवमा यो पालिका स्तरमा सहकारीहरू जब जिम्मेवारीमा आयो नि, आइसके पछाडि र हामी समितिमा हामीले जब महानगरपालिकाले समितिको जिम्मेवार दिने विषय बन्यो, त्यसपछि हामीले कसरी अब सहकारी संस्थालाई अगाडि बढाउने भन्दाखेरि हामीलाई पहिला त कानुनी चाहियो, ऐन चाहियो। ऐन बनाउने कुरामा हामी जोड्यौँ। त्यसपछि हामी नियमावली बनायौँ। ऐन नियमावली बनाएपछि हामी केही कार्यविधिहरू बनाउनेतिर हामी लाग्यौँ। लागिसके पछाडि अब सहकारी संस्थाहरू पालिका स्तरमा आउँदाखेरि झन् त्यो चाहिँ घर दैलोमै आएको हो नि। सिकन्दरबारको अधिकार चाहिँ यही घर दैलोमा आएको बराबरै हो यो। त्यही पनि अब सहकारी संस्थाहरूलाई अलिकति चाहिँ व्यवस्थित गरेर लानुपर्छ भन्ने हिसाबले हामीले के गर्यौँ भने अनुभव निरीक्षणलाई पनि हामीले यो अभियानसँग जोड्ने गरी अगाडि बढायौँ। र यो हामीले अगाडि के बढायौँ भन्दा अनुगमन गर्ने कुरामा आउँदाखेरि हामीले पोखरा महानगरमा रहेका 357 सहकारी मध्ये हामी चाहिँ यो आर्थिक वर्षसम्म हामी यो अहिलेको आर्थिक वर्षसम्म हामीले 100वटा सहकारी भ्याउने गरी हाम्रो अभियान सुरु भएको थियो। तर हामीले यसो मात्रै फागुनमा सुरु गरेका थियौँ। यसो चाहिँ 20वटा सहकारी मात्रै हामीले अनुगमन गरेर अगाडि बढायौँ। त्यस पछाडि अब अभियान अगाडि बढिरहेको थियो। जब चैत्र 11 गते लकडाउन सुरु भएपछि हामीले त्यो अहिले हाम्रो त्यो अनुगमनलाई त्यो निरीक्षणलाई हामीले अहिले रोकिरहेका छौँ। र अहिलेको हाम्रो चाहिँ बजेटले के गरिरहेको छ भने बाँकी रहेका 337वटा सहकारीलाई नै अनुगमन गर्नको लागि बजेटको व्यवस्थापन अहिले महानगरले गरिरहेको छ। भनेपछि हामीले यो वर्ष 337वटै सहकारी, हामीसँग 357 सहकारी हो, 20वटाको हामीले अनुगमन गरिसकेका छौँ। बाँकी हामीसँग 337 सहकारीमा हामी पुग्न सकेका छैनौँ। अब पुग्नको लागि यो एक वर्षभित्र पुग्नको लागि बजेटको व्यवस्था गरेर हामीले त्यो टिमलाई पनि व्यवस्थित गरिसकेका छौँ। भनेपछि दिनको एलो एक दुईटै सहकारी चाहिँ अनुगमनमै बित्ने भयो, किनकि अब बिदा नै पर्छ कतिपय। अब यो लकडाउनको कारणले कहिले हो खुल्ने त्यो पनि हामीले एकै दिन 5वटा सहकारी अनुगमन गर्ने गरी हाम्रो टिम निर्माण छ। अब त्यस कारणले त्यो विधाहरू के हुन्छ त्यो अनुगमनमा चाहिँ के गरिन्छ? अनुगमनमा हामीले के गर्छौँ भने उहाँहरूले त्यो सबभन्दा पहिला ऐन कानुन नियमलाई कसरी पालन गर्नुभएको छ त्यो चाहिँ हामीले उहाँलाई त्यो हेर्छौँ। अब स्यस्ताहरू कसरी राख्नु भएको छ, शेयर सदस्यहरूलाई कसरी चाहिँ शेयर सदस्य अहिले भनिरहँदा तपाईँलाई व्यक्त गरिसक्नु भएको छ। एउटा कारोबारी सदस्य हुन्छ, एउटा ऋणी सदस्य हुन्छ, एउटा चाहिँ शेयर सदस्य नै बनाएर अगाडि बढाउने विषय बन्छ। त्यस कारणले यो के हो भनेको हामी सम्पूर्ण जब सहकारीमा सबै जो जोडिन्छ त्यो शेयर सदस्य हो। अब कसैलाई ऋण दिनको लागि ऋणी सदस्य बनाउने, कसैले हामीसँग कारोबार गर्ने भए कारोबारको हिसाबले सदस्य बनाउने, त्यो सहकारीमा मिल्दैन, नमिल्ने कुरा हो। त्यस कारणले हामी अनुगमन जाँदा हामी के देखिरहेका छौँ, सम्पूर्ण शेयर सदस्य त्यहाँ आउने चाहिँ जुन शेयर लाभांश हुन्छ त्यो समेत त्यो शेयर सदस्यले पाउनुपर्छ। त्यस कारणले त्यो छ कि छैन भन्दा हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। हामी अनुगमनमा गए भए भन्छौँ हामी त्यो कारोबार भन्दा पनि शेयर सदस्य कारोबार गर्ने, तपाईँसँग जो सदस्य जोडिन्छ त्यो सदस्य तपाईँको मापदण्ड अनुसार बनाउनुहोस्। हामी त्यो नै उहाँहरूलाई दोहोरेका छौँ। र त्यो काम गरिरहँदा अहिले के देखिरहेको छ भने हामी सहकारी फेरि जे उद्देश्य छ त्यो उद्देश्य अनुसारै काम गर्नुहोस्। तपाईँ कृषि भनेर दर्ता गर्नुहुन्छ अनि कृषिमा चाहिँ कुनै काम गर्नुहुन्न, तर तपाईँले के गर्नुहुन्छ
भने बचत ऋणको मात्रै कारोबार गर्नु त मेरो सहकारी अनि एकदम बढी देखिएको जस्तो कृषि सहकारीमा चाहिँ शेयर छ अनि चलाउँछ चाहिँ तपाईको होटल व्यवसाय अनि ऋण ल्याउँछ चाहिँ होटलका लागि। हामीले स्पष्ट अहिले के व्यवस्था गरेका छ प्रहलादजी भने अहिले स्पष्टै गरौँ। अहिले के भनेको छ भने तपाईँ जे उद्देश्य छ त्यसको लागि तपाईँ 70% त्यो काम गर्नुहोस्, 30% चाहिँ तपाईँले जस्तो बचत ऋण छ भने तपाईँले 70% बचतकै काम गर्नुहोस्, तर 30% चाहिँ कम्तीमा एउटा उत्पादनमा तपाईँ जोड्नु न, अगाडि जानुहोस् न भन्ने हाम्रो त्यो कुरा विषय हामीले त्यो जोडिरहेका छौँ। त्यसपछि कृषि छ, कृषिमा तपाईँ 70% कृषिमा काम गर्नुहोस्, फेरि अर्थ त चाहिन्छ, आर्थिक त जो गर्नुपर्ने हुन्छ, 30% तपाईँले त्यो कारोबार पनि गर्नुहोस्। तर के हो भन्दा जे उद्देश्य छ त्यो उद्देश्यमा जानु। हामी अहिले हाम्रो अनुगमनमा के छ भने उद्देश्य के हो, तपाईँ मुख्य उद्देश्य के हो, तपाईँ उद्देश्य चाहिँ जे छ त्यो उद्देश्यमा तपाईँको प्राथमिकता हुनुपर्छ। यदि छैन भने तपाईँ सचिनुपर्छ र त्यही चाहिँ जे उद्देश्य त्यही उद्देश्यमा दर्ता गर्नु भएको छ नि त्यो काम जानुहोस्। यदि तपाईँ त्यो उद्देश्य अनुसार काम गर्न सक्नुहुन्न भने ऐनमा टेकेर तपाईँलाई संशोधन गर्नुपर्ने हो भने आउनुहोस् त्यो खालको ढङ्गले। र हामीले भने बहुउद्देश्य छ, बहुउद्देश्य त्यसले काम पनि बचत ऋणको मात्रै गरेको छ भने भएन। बहुउद्देश्य भनेको कम्तीमा त्यो बचत ऋण बाहेकको पनि 2टा उद्देश्य पुरा गर्नु पर्यो हैन। त्यो काम गर्नको लागि यो चाहिँ अभियानमा हामीले खालको हुनेछौँ। र यो अनुगमनमा हामी जाँदाखेरि अहिले के देख्यौँ भने हामीले धेरै सुझाव दिनुपर्ने ठाउँमा पुगेका छौँ। अहिले हामीले कम्तीमा एउटा सहकारी हेरिसके पछाडि हामी तत्कालै हाम्रो जाने अनुगमन जाने साथीहरूले फिल्डमै सुझाव दिनुहुन्छ। त्यसपछि त्यो सुझावलाई हामी कार्यालय तर्फबाट फेरि एउटा पत्रचार गर्छौँ र कुनै सुझाव हामी एक हप्ताभित्र गर्नको लागि भनिरहेका छौँ। कुनै सुझावलाई अलिकति मिलाउनु पर्ने होला, समय लिनुपर्ने होला, त्यसलाई चाहिँ समय त्यही ढङ्गले दिएर हामीले काम गर्दैछौँ। र हामीले अहिले 20वटा सहकारीलाई यो चाहिँ सूचना प्रवाह गर्दै हामीले अनुगमन गरेकाहरूलाई हामी लेटर दिइरहेका छौँ। र उहाँलाई सच्याउनको लागि अहिले हामीले के भनेका छौँ भने यो सच्याउने कुरा हो, तर गलत भएको छ, हिनामिना भएको छ, तपाईँले सरकारको मनोभावना गर्नुहुन्न, हामी चाहिँ शेयर सदस्यको चाहिँ पैसा जुन छ त्यो पैसाको संरक्षण भएको चाहिँ अनुमति छैन भने हामीले कारवाही गर्नुपर्ने विषय रहन सक्छ। त्यस कारणले अहिले हामी यस खालको हिसाबले काम गर्दै गइरहेका छौँ र हामी अनुगमनलाई व्यापक ढङ्गले विस्तार गर्दै अगाडि जानेछौँ। र पोखरामा हाम्रो उद्देश्यहरू केही होइन, पोखरा भएका सहकारी स्वस्थ रहन्, एकदम चाहिँ सुरक्षित रहन् र चाहिँ जनताको जो सम्पत्ति छ त्यो सम्पत्तिको सुरक्षा पक्का अनुमति ढङ्गले गर्न सकिन्छ। सहकारी सुशासनयुक्त छन् है पोखराका भन्ने हाम्रो अभियान हो, यो बनाउन खोजेका छौँ। यदि त्यो बनाउँदा कोसिस गर्दा भएन भने हामी कारवाही छ, हामीलाई ऐनले कारवाही गर्ने छुट्टो दिइरहेको छ, हामी त्यो कामलाई अगाडि बढाउँछौँ। हुन्छ, फरक पाटोको विषयमा मैले कुराकानी गरेको थिएँ। जस्तो समाजमा अवैध कारोबारहरू हुने गरेको छ त्यसलाई वित्तीय संस्थाहरूले सोच्नु पर्ला, राष्ट्र ब्याङ्कले आफ्नो तर्फबाट चाहिँ आफ्ना वित्तीय संस्थाहरूलाई रुलिङ गर्नु पर्ला। सहकारीलाई चाहिँ पोखराका सहकारीलाई कम्तीमा पनि मैले अघि नै पनि भनेको थिएँ जिल्ला प्रहरी कार्यालयमा अहिले धेरै मुद्दाहरू आउने भने चाहिँ ढुकुटी लगायतका चाहिँ कुराहरूको समस्या भएर आउने हुन्छ। यो अवैध कारोबारहरूलाई पनि सहकारीहरूले समेट्नका लागि कुनै एउटा पोलिसी त्यस्तो ल्याउन सक्छ? किन खास यो अवैध कारोबार भइरहेछ पोखरामा यति धेरै? अब सहकारी माध्यमबाट अब अरू ढङ्गले गरेको अब हामी अनुगमन गरेर थाहा पाउँछौँ अवैध छ कि होइन। सहकारी मार्फत मैले भन्न खोजे होइन कि कसैले आफ्नो चाहिँ छरछिमेकमा ढुकुटीहरू खेलाउने पछि समस्याग्रस्त हुने त्यो किन गरिरहेछ त्यो अध्ययन पनि गर्न पाए, कम्तीमा सहकारीमा फेरि त्यो समेटेर ल्याउन पाए त्यो पुँजीलाई सहज हुन सक्थ्यो भने। अरू के काम गरिरहेका छन् भन्नुभन्दा पनि तपाईँ सहकारी दर्ता नगरिकन सहकारी संस्थाको नाममा कोही काम गर्नुभएको छ, हामीले चाहिँ उजुर भयो, हामीले जानकारी पायौँ भने हामीले कारवाही गर्छौँ। सहकारी संस्था दर्ता नगरिकन अरू कुनै सञ्चालन गर्न पाइँदैन। त्यो चाहिँ पालिकामा अथवा जहाँ जुन तहमा रहने विषय हो। अहिले चाहिँ पालिकामै पहिलो सहकारी भनेर लेखिनु पर्यो, कुनै समूह भनेर लेख्यो भने त्यो तपाईँहरूले हेर्ने विषय भएन। कसैले दर्ता नगरिकन फलाना फलाना सहकारी भनेर लेख्यो भने तपाईँले कारबाही गर्न नाममा कोही त्यस्तो खालको छ भने हामी हेर्छौँ। होइन, जस्तो नाममै ए सहकारी भनेर कसैले लेखेर कारोबार गरिरहेको छ भने तपाईँको क्षेत्राधिकारभित्र पर्यो, तर ए समूह भनेर उसले चाहिँ उठाइरहेको छ भने तपाईँहरूको परेन। सहकारीको नाम जोडिया छ भने हामी सहकारीलाई के भनेका छौँ भने दर्ता नगरिकन सहकारी संस्था सञ्चालन गर्न पाइँदैन भनेको नियामक निकायको अनुमति बिना, स्वीकृति बिना, दर्ता बिना भनेको त्यो अवैधै हुन्छ। त्यो अवैध रूपमा हामीले लिन्छौँ र त्यसलाई त्यही ढङ्गले हामी निरुत्साहित गर्छौँ, कारवाही गर्ने विषय बनाउँछौँ होइन। तर अरू कामहरू गर्ने, ढुकुटी खेल्ने, के खोल्ने भन्ने विषय चाहिँ त्यो चाहिँ प्रशासनहरूले प्रशासनले त्यसलाई होइन, मैले जस्ट एउटा बहसको रूपमा ल्याउन के गर्न सकिन्छ। सहकारीको नाममा ती खालका गतिविधि भइरहेका छन् भने हामी त्यसलाई अब
हाम्रो अनुगमन जान्दा हामी त्यसै अनुगमन अनि यही समाजको चाहिँ त्यो चाहिँ उपज हो। त्यसकारण बहसको रूपमा यो मैले प्रश्न चाहिँ बहसको रूपमा गरेको, किनकि यहाँले भोलि सहकारीका चाहिँ सदस्यहरूसँग या चाहिँ सेयर होल्डर्सहरूसँग कुराकानी गर्दाखेरि यसलाई समेट्न के गर्न सकिन्छ भनेर प्रशासनसँग पनि त्यो एउटा बहसको रूपमा जाओस् भनेर। भले अब हामी फरक प्रसङ्गमा जाउँ, खास गरी यो ब्याजको कुरा, यो ब्याजको डिस्क्रिमिनेसन यो बिचमा कति हुनुपर्ने, लगानी गर्दाखेरि कति हुनुपर्ने र सेयर सदस्यबाट ऋण गर्दाखेरि कति लिनुपर्ने भन्ने विषयको के छ यो विषय? अहिले सहकारीमा के हो भने यो त धेरै हामीले धेरै पहिलादेखि नै सहकारी अभियानमा राख्दा लागिरहँदा के भनिरहेका थियौँ भने यो कम्तीमा सहकारीले लिने ब्याज दर र दिने ब्याज दर त्यसको अन्तर, त्यसको चाहिँ ब्याज दर सन्दर्भ ब्याज दर हुन्छ, त्यसको चाहिँ ब्याज दर र त्यसपछि म्याक्सिमम ब्याज र त्यसपछि न्यूनतम रूपमा लिने कुराको बारेमा धेरै पहिलेदेखि हामीले आवाज उठाइरहेको विषय थियो। तर अहिले चाहिँ सहकारीमा चाहिँ विभागले एउटा महत्त्वपूर्ण ढङ्गले काम गरेको छ। त्यसलाई के गरेको छ भने तपाईँले चाहिँ ऋण लगानी गर्ने सहकारी संस्था ऋण लगानी गर्छ भने 16% भन्दा बढी चाहिँ ब्याज लिन नपाइने र तपाईँ बचत चाहिँ गर्नुभएको छ, बचत चाहिँ सङ्कलन भइरहेछ भने तपाईँले चाहिँ सन्दर्भ ब्याज दर भनेको 6% ग्याप राख्ने गर्ने विषय छ। तपाईँलाई अब चाहिँ 16 दिन चाहिँ पर्सेन्ट चाहिँ ब्याज चाहिँ तपाईँले ऋणमा दिनुहुन्छ भने, लगानी गर्दा त्यो विषय दिनुहुन्छ भने तपाईँले बचतमा कम्तीमा त्यसको अन्त हिसाबले 10 गर्न सकिन्छ। तर तपाईँले होइन मेरो सेयर सदस्य नै हुन्, म 11, 12, 13 दिन्छु भनेर त्यो प्रशासनिक खर्चलाई म्यानेज गर्ने थोरै गरेर पनि गर्न सक्ने पाइन्छ। तर 16 चाहिँ भन्दा माथि गएर 70% लिन पाइने विषय अहिले छैन। त्यो चाहिँ भयो भने हामीले अहिले कोही भक्क साथीहरूलाई घटाउन लगाइरहेका छौँ। पोखरामा देख्नु भएको छ, हामीले देखिरहेको छौँ। त्यसलाई घटाउन हामी पुरानो भएको हुनाले उनीहरूले गरिराखेको थिए। अहिले हामी अनुगमन जाँदाखेरि देखेको हुनाले तपाईँ करेक्सन गर्नुहोस् र त्यो चाहिँ जो चाहिँ सेयर सदस्य छ, जो चाहिँ कारोबारमा जोडिएको छ, उसले चाहिँ त्यो फिर्ता भएको कुरा हामीले जानकारी पाउनुपर्छ। त्यो ढङ्गले हामी गरिरहेका छौँ। एउटा कुरा त्यस कारणले सन्दर्भ ब्याज दरको कुरा पनि यो ढङ्गले हामीले व्यवस्थित गरिरहेको छ। यसलाई हामी पोखरामा विभागले गर्ने बित्तिकै भोलिपल्ट नै यसलाई हामीले सर्कल गरेर हामीले सरकारी संस्थालाई जानकारी गराइसकेका छौँ। हाम्रो अनुगमनभित्रको एउटा विषय यो। अनि यो एउटा हामीले सचेतना पनि, जसले त्यहाँ आफ्नो रकम जम्मा गर्छ या ऋण लिन्छ त्यहाँ मात्र हामीले क्वेसन गर्न सक्नु पर्यो त्यहाँको म्यानेजर या त्यहाँको चाहिँ स्टाफलाई, तपाईँले कति दिनुहुन्छ मलाई चाहिँ ब्याज र मैले ऋण लाँदा कति दिनुहुन्छ भनेर 6 भन्दा अन्तर यदि छ भने त्यो कारबाहीको दायरामा आउनुपर्छ। 16 भन्दा ब्याज ऋणमै ल्याछ भने 16 भन्दा बढी ब्याज चाहिँ लिएको छ भने उसलाई हामी भन्छौँ तपाईँले 16 नबढ्ने गरी 6 को अन्तर हुनु पर्यो। 6 को अन्तरसँग त संस्थाले आफैले म्यानेज गर्छ, त्यसमा समस्या भएन। तपाईँ 10 लिनुहोस् अथवा 16 लिनुहोस् केही भएन। तर 17 लिएर यता 11 लिन्छु भन्न पाइएन, होइन। उता म 17 छ, मेरो 6 डिफ्रेन्स छ भन्न पाइएन। 16 र 10 को हिसाबले डिफ्रेन्स मिलाउनु तपाईँको कुरा भयो, संस्थाको हिसाबले भयो। हामीले यता 11 पनि दिन्छौँ तर हामी यता 17 दिन्छौँ भन्न चाहिँ पाइएन। त्यो कारण विश्राको अर्को कुरा के छ भने सहकारीमा आउँदाखेरि फेरि त्यो व्यवस्थापन भन्ने हुन्छ सहकारीको चाहिँ अलिकति शुल्क लिने, अनि त्यसलाई चाहिँ अब ऋण परा गर्दाखेरि भनेर त्यो अलिकति व्यवस्थापन शुल्क लिने कुरा आउँछ। त्यसमा पनि अहिले अलिक कहिले 2, 4, 5, 6 जति पनि लिने विषय बनिरहेको थियो, अहिले तोकिया छ 1% भन्दा। त्यसको शुल्क व्यवस्थापन शुल्क भनेको त्यो ऋणको कागजपत्र प्रोसेस सुरु गर्दा 1 लाख रुपैयाँ लिँदा 1000 भन्दा चाहिँ त्यो चाहिँ लिन पाइएन। त्यसको सेवा शुल्क त्यो हिसाबले लिनुभन्दा बढी पाइएन। त्यसकारण यो पनि व्यवस्था भन्दा त्यसो अनि अदृश्य रूपमा कुनै हुने अदृश्य छ भने हामी त अनुगमन जाँदा कति कुरा थाहा हुन्छ नि त। अब कति कुरा मसिनो गरी कति कुरा लुकाइए पनि हुनसक्छ। तर हाम्रो चाहिँ अहिलेसम्म हामी अनुगमन पठाएको साथीहरू विज्ञ हुनुहुन्छ, जो चाहिँ सहकारीको अडिटर पनि हुनुहुन्छ, सहकारीको बारेमा एकदम पोख्त साथीहरू हुनुहुन्छ। उहाँले त्यो तर एउटा प्रश्न चाहिँ म अध्यक्ष तपाईँलाई यो आज अन्तर्राष्ट्रिय सहकारी दिवसको बेलामा चाहिँ हामीले एउटा के खालको चाहिँ यथार्थ चाहिँ भुल्नु भएन भने केन्द्रबाट अनुगमन आउँदा फोन गरेर आउँछन् र यहाँ सबै परिपाटी हेर्दाखेरि चाट्ट हुन्छ, रिपोर्ट चाहिँ सही जान्छ, तर यहाँ चाहिँ गलत भइरहेको हुन्छ भन्ने यो बाहेक अरू व्यवसायहरूमा जस्तो औषधि लगायत विभिन्न है, मैले यहाँ उदाहरणको रूपमा मात्रै लिएँ, त्यो स्थानीय तर्क हाम्रै सिंहदरबारमा चाहिँ आएको यो सहकारी समितिले चाहिँ कम्तीमा पनि त्यो काम चाहिँ नगरिदियोस्, यथार्थ रूपमा चाहिँ काम गरिदियोस्। अध्यक्षलाई म यो चाहिँ अनुरोध गर्दछु, किनकि तपाईँले अहिले भन्नुभयो योग्यताको कुरा जस्तो अडिटर हामीले राखेका छौँ, यो राखेका छौँ भन्दा पनि त्यहाँनिर चाहिँ हुने त्यो बिचमा हुने ल्याक हुन्छ नि, अलिकति डिफरेन्स होइन, अलिकति जानकारी दिने बित्तिकै या चाहिँ यसो गर्छौँ भन्ने बित्तिकै चाहिँ केही न केही लुकाउने कुरा जुन गर्नुभयो त्यो हुन सक्छ।
अलिअलि हामी जाँदाखेरि टोटल्ली जाँदै फेरि के भयो भन्दाखेरि त्यहाँ हामीले अध्यक्ष खोजिरहेका हुन्छौँ, व्यवस्थापक खोजेका हुन्छौँ, अरू हामीलाई अरू विशेष जोत रहेन। त्यो अध्यक्ष र व्यवस्थापक चाहिँ रहनु पर्यो भन्ने विषय रहँदाखेरि हामीले केही चाहिँ एक दिनको भन्दा नि अब हामी भोलि चाहिँ 10 बजी त्यहाँ पुग्दैछौँ भने अग्लो दिन तपाईँ त्यसलाई मध्यनजर तपाईँहरूले गर्नुहोस्, किनकि भोलि तपाईँको सरकारी आउँदैछौँ भन्छौँ, त्यो आउँदैछौँ भनेको मतलब अनुमान भन्दैनौँ हामी, आउँदैछौँ तपाईँ कहाँ भनेपछि उहाँहरूले चाहिँ अनि अध्यक्षलाई बोलाउनुहोस् है व्यवस्थापकज्यू भनेर हामी। मैले जस्ट उदाहरण दिएको, अब अरूमा पत्रकार महासंघमा न्यूनतम मैले उदाहरण मात्रै दिनु खोजेँ मैले अध्यक्षज्यू, जस्तो पत्रकार महासंघमा चाहिँ जहिले पनि न्यूनतम पारिश्रमिकको कुरा उठ्छ, विभिन्न अध्ययनहरू आउँछन् र लागू भएको छ भन्ने कुरा छ, तर डेफ्थमा त्यो हुन सकिरहेको छैन अहिले पनि, त्यो चाहिँ यथार्थ कुरा हो। त्यसरी नै त्यस्तो खालको प्रतिवेदनहरू आउँदाखेरि हामीले एकदम ठिक गरेका छौँ यस्तो यस्तो छ भन्ने, तर फ्याक्टमा त्यो हुन सकेन भने त्योभन्दा गम्भीर चाहिँ समस्या चाहिँ अब चाहिँ हुनु हुँदैन भन्ने मात्र हो। त्यो बाहेक अर्को लाभांशको कुरा पनि छ यहाँनिर, 15% लाभांशको कुरा चाहिँ जो छ, अब हाम्रो कास्कीमा दिने लाभांश चाहिँ सहकारीहरूले कतिदेखि कतिसम्म दिएका छन् भन्ने केही तथ्याङ्क छ तपाईँसँग? कुरा अब ऐनको हिसाबमा नतोकिन्जेलसम्म अहिले सहकारी विभागले यो चाहिँ नतोकिन्जेलसम्मको हिसाबमा त एउटा विषय चलिरहेको थियो, त्यो के चल्यो त्यो मैले पनि बुझेको छु, हजुरहरूले बुझ्नु भएको छ, बजारमा एक खालको नेगेटिभ छ, त्यही भुक्तभोगी भएर तपाईँ त्यहाँ पुग्नु भएको छ, त्यसकारण सुधारको अपेक्षा तपाईसँग हुन्छ भने तपाईँले कोषको विभाजन गर्दै जाने विषय रहन्छ हैन। कोष विभाजन गर्दा तपाईँले शेयर लाभांश कोषमा 18% भन्दा बढी तपाईँहरूले चाहिँ छुट्याउन पाउनुहुन्न। अहिले यदि 20-22 दिनुभएको छ केही गरिरहनु भएको छ भने त्यसको कुरालाई हामीले के भन्छौँ भने त्यो कुन आधारमा दिनुभयो, कि तपाईँले कहीँ रहेको थियो पैसा त्यसलाई हामी सदस्यलाई बाँड्छौँ भन्नुभएको भने त्यो स्पष्ट हुनु पर्यो, होइन भने अहिले हामी देखिरहेको छौँ एकदमै फेयर काम गर्नेलाई 18% बाँड्नको लागि पनि गाह्रो छ, हामी बुझ्छौँ त्यो कुरा। जब 18 भन्दा बढी बाँडेको छ, अझ अहिले राम्रा सहकारीहरूले पोखरामा हामीले हेऱ्यौँ, यसपटक हामीले त्यो सहकारी संस्थालाई हेर्दा के देख्यौँ भने एकदमै राम्रा ओइल सहकारी व्यवस्थित गरे सहकारी पुरै चाहिँ सहकारीकै ऐन नियममा सञ्चालन गरे सहकारीमा पनि 12-15 भन्दा माथि 12% न्यून अझ भन्दै 12 भन्दा माथि जान सक्ने स्थिति देखिएन भने केही सहकारीले 18 बाँडिरहेका छन् हैन। तर मेरो पर्सनल मलाई पनि कसैले चाहिँ गर्नु भने फलानु सहकारीमा गर्नुहोस्, तपाईँलाई 1 लाख शेयर हाल्नु पर्यो भने तपाईँले 35,000 बढी बुझाउनुहोस्, तपाईँलाई चाहिँ यति आउँछ लाभांश भनेर त मेरै काम मैले कुरा हिजोको कुरा के हुन्छ त्यसका लागि प्रावधान अहिले अब हामी जाँदा हामी गएको अवस्थामा यो भइरहेको छ भने हामी त्यसलाई फिर्ता गर्न लगाउँछौँ। शेयर लगानी गर्दाखेरि चाहिँ कतिसम्म बढी तिर्नु पर्छ? शेयर त तपाईँ बराबर कुनै पनि चाहिँ शेयरको बारेमा गुडविलको नाममा त्यो चाहिँ सबैलाई बराबर गरेर 1 लाखको शेयर कायम गर्नु भएको छ भने 1 लाखै लिनु पर्यो। होइन अंकित मूल्य भनौँ न, अंकित मूल्य 1 लाख छ भने 1 लाखै लिनु पर्यो। अथवा तपाईँको क्षमता छ घडी बढी त हुन सक्ला, होइन बस्तो न्यूनतम शेयरको 100 हो भने 100 त हुनु पर्यो नि। ल 1000 को 100 शेयर रहेछ 100 रहेछ भने चाहिँ 100 शेयर लिँदाखेरि जाला होइन मैले जस्तो त्यो विषय मैले भनेको गुडविललाई जोडेर एक्स्ट्रा पैसा लिने त हुँदैन नि, संस्थाको गुडविल सदस्य भनेको गुडविलको आधारमा हुनै सक्दैन, प्रिमियम भनेर बढी लिन पाइने विषय नै हुँदैन। अब अहिले हिजो भन्दा लिइरहेका छन् भने अहिले हामीले के भनेका छौँ, यदि त्यो हो भने त्यो चाहिँ उसले पाउने जे चाहिँ उसले शेयर चाहिँ भनेर जति चाहिँ रकम छ उसको शेयर रकम त्यति नै हो। यी जति पनि हामीले कुरा गऱ्यौँ नि अध्यक्ष हो, यसका लागि तपाईँले गुनासो सुन्ने कुनै एउटा आधार बनाउनु भएको छ? कुनै एउटा सामान्य व्यक्तिले मलाई चाहिँ यसले फलानु सहकारीको मान्छेले यसो भन्यो अध्यक्षज्यू या फलानु भनेर चाहिँ तपाईँहरूको संस्थाको कोही प्रतिनिधिलाई चाहिँ या समितिको प्रतिनिधिलाई मौखिक हिसाबले भनिरहँदा हामीले त्यति गर्दैनौँ, मौखिक त कसले के भन्छ भन्ने विषय रहन्छ। यदि तपाईँलाई मर्का परेको छ, तपाईँलाई अप्ठ्यारो परेको छ भने हामीलाई हाम्रो सहकारी शाखा छ हैन, त्यो सहकारी शाखामा तपाईँहरू आएर कम्तीमा मलाई यो अन्याय पर्यो भन्यो भने हामी तुरुन्तै अझ मलाई अहिले त के सजिलो भइरहेछ, तपाईँ पनि मिडिया कर्मी नै हुनुहुन्छ, मिडिया साथीहरूसँग पुग्नु हुँदैछ साथीहरू, अनि मिडिया साथीहरूले मलाई फोन गरेर भन्नुहुन्छ यो फोनमा कुरा त भए तर वास्तविक कारबाही जाने हो भने एउटा निवेदन चाहिँ उहाँ पीडित हो भने लेख्न लगाउनुहोस् भनेपछि हामीले आजको भोलि नै बोलाएर त्यो संस्थाका साथीहरूलाई बोलाएर यो के हो, यो तपाईँले यसलाई बुझाउनुहोस् त्यो कुरा के हो भनेपछि त्यसको काम चाहिँ हामी फसोट गरेका छौँ। त्यस कारणले अब के छ भने यो पनि सन्देश गइरहेको छ। अब के छ सहकारी भन्दा महानगरको सहकारी समितिले र त्यहाँ महानगरको अब हामी अहिले फेरि के देखिया छ भने महानगरपालिकाले अहिले सहकारी शाखालाई सहकारी चाहिँ महाशाखा बनाउँदैछ र त्यसमा किन बनाउँदैछ भने यसको कामको महत्त्व बढ्दै गयो, यसको काम चाहिँ रहेछ भने यसमा चाहिँ अब उद्योग वाणिज्य र आपूर्तिलाई पनि जोडेर सहकारी महाशाखा बनाउँदैछ। अब सहकारी भनेको अझ अब जनशक्तिहरू पनि बढाउने, अझ भूमिका पनि बढाउने र सबैलाई जोड्ने गरी जाने विषय बनिरहेको छ। त्यसकारणले यसमा हामीले के बुझ्नु पर्यो भने अब त्यो खालको काम र गतिविधिहरू गर्ने
छ भने हामीलाई कम्तीमा जानकारी हुनुपर्छ। आउँछ, आइरहेको छ, अहिले पनि आइरहेको छ। मलाई अस्ति जाँदा पनि अहिले केही कुरा आइरहेको थियो। मैले त्यहाँको व्यवस्थापक, सबभन्दा पहिला हामी जिम्मेवार व्यवस्थापकलाई बनाउँछौँ, त्यसपछि पनि व्यवस्थापकबाट अझै हामी पस्टाउन सकेनौँ भने अध्यक्षलाई बोलाउँछौँ। उस्तै पऱ्यो हामी सञ्चालक समितिको साथी सबैलाई के हो यो कुरा भनेर त्यो संस्थालाई डुब्न दिनु भएन। संस्थालाई एकदमै व्यवस्थित चाहिँ सुशासनयुक्त र एकदमै सहकारीको मनोभावना अनुसार नै सहकारी संस्था चलोस् भन्ने हाम्रो चाहिँ पवित्र भावना छ। हामी कसैसँग मुलाइजा गर्ने खालको चाहिँ चोचोमोचो मिलाउने पक्षमा हामी छैनौँ र जेसो त्यसलाई गर्छौँ। र एउटै हाम्रो अहिले सहकारी चाहिँ अभियानको हाम्रो सहकारी समितिको मुख्य उद्देश्य के भनेको नि स्वस्थ सहकारी पोखरामा रहन्, त्यसको अभियान हामी थालनी गरिरहेका छौँ। र त्यसको लागि अहिले मैले देखिरहेको छु सहकारी संस्थाका विभिन्न सङ्घहरू छन् होइन। जिल्ला सहकारी सङ्घ सबैको छाता सङ्गठन कास्कीमा छ, त्यसै गरी विषयगत सहकारी सङ्घ छन्। उहाँलाई पनि हामीले के अनुरोध गरिरहेका छौँ भने तपाईँ मातहत रहेका तपाईँका सहकारीहरूलाई यो खालको सुझावहरू चाहिँ र यो अनुगमनको विषयहरू पनि अझ हामी उहाँलाई पनि अनुगमन पर्यो भने उहाँलाई सँगै लिएर गएर अनुगमन गर्ने पक्षमा हामी छौँ। त्यस कारण किन भन्दाखेरि उहाँलाई लाग्न सक्छ यो चाहिँ बचत ऋणमा गएको, बचतको सङ्घले भन्न सक्ला होइन, यो त यहाँ तपाईँले अलिकति गर्यो, उहाँले देख्ने गरी हामीलाई कुनै लुकाउनु पर्ने छैन। हामी पारदर्शी ढङ्गले जाने पक्षमा छौँ, यो काम गराउने पक्षमा छौँ। त्यस कारण यो कुरा के हो भन्दाखेरि उजुरी कुरा सुन्नुपर्छ र हामी सुन्न चाहिँ तयार भइरहेका छौँ र सुन्ने काम गरिरहेका छौँ। हामीसँग विज्ञ सदस्य पनि हुनुहुन्छ र सहकारीमा चाहिँ भएको हाम्रो चाहिँ कार्यपालिका सदस्य पनि हुनुहुन्छ अनि वडा अध्यक्ष पनि त्यहाँ समितिमा हुनुहुन्छ। त्यसले के हुँदैछ हाम्रो कार्यपालिकासँग हाम्रो लिङ्केज हुन्छ त्यो उहाँ सदस्य भएको हुनाले। अनि हामीलाई केही अप्ठ्यारो पऱ्यो, हामीले अलिकति बुझ्न गाह्रो, हामीसँग विज्ञ सदस्य पनि हुनुहुन्छ। यसले के हुँदो रहेछ भने हामीलाई केही अर्को फर्क हामीलाई पनि पर्छ नि, कहिले अप्ठ्यारो पर्न सक्छ। त्यसको पनि निकासको लागि हामी यो काममा सजीकरण गरिरहेका छौँ र पोखरामा यही ढङ्गले हामी अगाडि बढ्न सक्यौँ भने स्वस्थ सहकारी बनाउँछौँ भन्ने हाम्रो यो अभियान हो। मैले अब तपाईँको यही चाहिँ सञ्चार माध्यम मार्फत के भन्न चाहन्छु भने सहकारी संस्था हामी चाहिँ अनुगमन आउने कुरा अब निश्चित छ। 337 बाँकी छन्। हामी आउँछौँ, आजकै मिडियाबाट मैले भने हामी आउँछौँ, कुन बेला आउँछौँ त्यति बेला मात्रै थाहा हुन्छ। हामी आउँछौँ, तर आउने क्रममा आउँदा तपाईँको सहकारीमा कमजोर छ के छ भने मिलाउनु पर्ने, त्यो ऐन कानुनसँग मिलाउनु पर्ने केही छन् भने तपाईँहरूले हामी आएपछि मिलाएर होइन, अहिले तपाईँहरूले कानुन पालना गर्ने गरी अगाडि बढ्नुहोस्। तपाईँहरूलाई हामीले के छ भोलि राम्रो सहकारी गठन गर्न पाउँछौँ। हामी भोलि चाहिँ महानगरबाट हामी पुरस्कृत गर्ने कुरा रहिरहेको छ, हामी पुरस्कार दिन सक्छौँ। त्यस कारणले उत्कृष्ट सहकारी बन्ने काममा लाग्नुहोस् भन्ने छ अभियान छ। हस्, अब लगभग अन्तिमतिर छौँ। अब अहिलेसम्म हामीले सदस्यताको विषय र यो अरू विषयहरू कुराकानी गऱ्यौँ। अब यो सञ्चालक समितिलाई सहकारी चलाउनका लागि सहकारी पोखरा महानगरपालिकाले बनाउने नीति महेन्द्रपुलमा रहेको सहकारी र कम्तीमा पनि अलिकति ग्रामीण भेगमा रहेको सहकारी महानगरपालिकैभित्र रहेको सहकारीलाई हेर्ने दृष्टिकोण, करका कुराहरू लगायतका कुराहरूको विषयमा पनि ती सञ्चालक समितिका साथीहरूले गुनासो गर्नुहुन्छ। त्यो तपाईँलाई थाहा भएको विषय हो। नीति कस्तो लिएको छ महानगरपालिकाले? होइन, यो हामी अब आयकरको हिसाबले हामी ट्याक्स चाहिँ हामी लिँदैनौँ। हामीले के गर्छौँ भने महानगरपालिकाभित्र कारोबार गरिएको हुनाले व्यवसाय हो नि, यो त सहकारी त समुदायको व्यवसाय हो। यो त अझै चाहिँ एकदमै सबैलाई जोडेर लान सक्ने व्यवसाय भएको हुनाले यो व्यवसाय नै हो। यसले पैसा कमाउँछ, उत्पादनमा जोड्छ, फेरि कमाउँछ अनि लगानी गर्छ। त्यस कारणले व्यवसाय नै हो। व्यवसाय भएको हुनाले कम्तीमा महानगरमा सूचित हुनको लागि हामीले आह्वान गर्छौँ। यो भनेको प्रदेश सहकारी छन् तर महानगरमा चाहिँ रहेर काम गरिरहेका छन्, त्यो पनि महानगरमा जोडिनुपर्छ होइन। यो महानगरभित्र भएको सहकारी मात्रै होइन, प्रदेशमा रहेको छ अथवा सङ्घमै होला त्यो सहकारी पोखरा बेस बनाएर काम गर्नु भएको छ भने महानगरमा जोडिनुपर्छ। भनेको शाखा कार्यालयहरू या सम्पर्क कार्यालयहरू भनौँ, शाखा त लाग्छ मलाई, शाखा नै होला सम्पर्क नै होला होइन। जे राखेका छन् उनीहरूले स्वीकृति दिएर राखेको चिज चाहिँ यहाँ पोखरा छ भने त्यहाँ जोडिनुपर्छ। हामी त्यो कुरा चाहिँ यो गरिरहेका छौँ। त्यो काम चाहिँ भइरहेको पनि छ। केही आउन बाँकी शाखा कार्यालय भनेर औपचारिक नै खोल्न मिल्ने हो कि सेवा केन्द्र भन्ने हो? सेवा केन्द्रै हुन्छ, यसमा पनि अलिकति सेवा केन्द्रै हुन्छ किनकि उसको सेवा विस्तार गरेको हो। त्यसमा सेवा उसले त्यहाँ पुर्याउन खोजेको, त्यो सेवा सदस्य त्यहाँ छन्, त्यहाँको लागि मैले पुर्याउँछु भनेर उसले अनुमति ल्याउनु। यो अलिकति यो एउटै घरमै दुईटा सहकारीका बोर्ड देखियो भन्ने खालका ती पनि थियो। त्यो के छ भने कम्तीमा एउटा घरमा एउटा सहकारी रहन्छ, 2-3 सहकारी एकै ठाउँ राखेर नरहनुहोस् भनेका छौँ। हामी अनुगमन जाँच कहीँ देखाएको छौँ भने भनेका छौँ तपाईँहरू यसलाई कसको अघि पछि को आएको होइन, अघि आएकोले पक्को हुने होला, पछि आएको जोडिएको हुने होला। त्यस कारण त्यसलाई तपाईँहरूले मिलाउनुहोस् पनि भनिरहेका छौँ। यो खालको हिसाब गएको छ। र अर्को कुरा के छ भने हामी यो सहकारीको अहिले तपाईँले कुरा उठाइरहेको त हामीलाई अहिले सहकारीको जुन चाहिँ आयकर छ नि, हिजो चाहिँ एकदमै अप्ठ्यारो भएको थियो होइन। यो चाहिँ 20% लिने कुरा थियो। त्यसमा पनि अब अघिल्लो बजेटमा त अब त्यसलाई छुट दिने, यति % छुट दिने भन्ने आयो। अहिले किटानी गरेर आयो होइन। गाउँपालिकामा
चाहिँ अब लाग्दैन होइन। त्यसपछि नगरपालिकामा 5% लाग्छ, उपमहानगरपालिका 7% लाग्छ र महानगरपालिकामा 10% यो आयकर लिने गरी व्यवस्था। रूपा गाउँपालिकामा चाहिँ आफ्नो कार्यालय गरेर सेवा केन्द्र चाहिँ पोखरा महानगरपालिकामा चाहिँ राख्न पाउँछ नि सहकारीले? त्यो होइन, त्यो चाहिँ त्यति धेरै सम्भावना छैन। के भन्दा त्यो ऊ चाहिँ रूपामा चाहिँ भएको दर्ता भएको हो भने त्यसले रूपै उसको चाहिँ कुनै वडा चाहिँ काम गर्नुपर्छ त्यसले होइन। अब पोखरा महानगरमा आउनलाई त्यो हो विषय उसलाई जोड्न चाहेको विषय हो भने दर्ता हुनु पर्यो, यहाँ दर्ता हुनलाई उसले कार्यक्षेत्र चाहिँ लिन पाउनु पर्यो। कार्यक्षेत्र चाहिँ मिल्ने विषय नहुन सक्छ अहिले छैन। हिजो के थियो फेरि भन्दा दुईटा पालिकामा जोडिएका जस्तो चाहिँ अब रूपामा रह्यो, महानगरको चाहिँ 32मा पनि रह्यो होइन। त्यो सहकारी चाहिँ जोडिँदाखेरि के हो भन्दा त्यो चाहिँ परदेशी स्तरमा पुग्यो होइन। त्यो स्वतः दुईटा यता उताको एउटा यता यता हुँदा पनि त्यो परदेशमा पुग्यो। त्यसलाई हामीले के भनेका छौँ, तपाईँलाई 2-3 हुँदा काम गर्नु गाह्रो छ भने हामी थानीकरण गर्नुहोस् भनेका छौँ। भनेको पोखरा महानगरको हामी 32 वार्डमा बसेर हामी 32 नम्बर वार्डमा हामी काम गर्छौँ भन्ने पाइन्छ। अथवा हामी होइन अब मलाई 32 चाहिँ होइन, म रूपामै जोडिएर म काम गर्छु भने दुईतिर नराख्नुहोस् सिधा भन्दाखेरि उहाँलाई काम गर्न अप्ठ्यारो भएको छ भने नीति त कताको मान्ने भन्ने पनि विषय आउन सक्छ नि त। त्यो अप्ठ्यारो हो भने त्यसलाई चाहिँ हामीले चाहिँ निकास दिन्छौँ, अगाडि बढ्ने विषय बनिरहेको छ। र अर्को कुरा अब पोखरामा रहेका सहकारीको त अलिकति अब चलपलले फरक हुने होला। त्यसपछि गाउँमा रहेको छ, तर के भने उसमा भएको सेयर सदस्य कारोबार गर्ने हो नि त। त्यसो भएर पोखरा बजारमा हुँदाखेरि उसको चाहिँ फुस्टेज सान अनि गाउँमा आउँदा छुट्टै चाहिँ सानो हुने विषय बन्न नहुने होइन। किन भन्दाखेरि उसले चाहिँ त्यहाँ आफ्नो सेयर सदस्यको बिचमा कारोबार गर्ने हो। तर एउटा के हो भने पोखराको सहरमा हुँदाखेरि अरू बजारीकरण गर्ने कुरा आउँदा अहिले हामी भनेका छौँ नि, गाउँका सहकारीहरूले मिलेर उत्पादन गरून्, बजारका सहकारीहरूले त्यो खालको खरिद बिक्रीलाई चाहिँ बजारीकरण गर्नलाई सहयोग गरून्। त्यसको लागि बिचौलिया चाहिएन नि त। अहिले बिचौलियाले कति चाहिँ ले मिलाएर कति चाहिँ हामीसँग उपभोक्तासँग आइपुग्दाखेरि कति महँगो तरकारी हामीले खानु परेको छ हो भने त्यो हरेक व्यवसायमा त्यो बिचौलिया छ। त्यो बिचौलिया चाहिँ के गर्यौँ भने सहकारी जोडौँ, त्यसलाई चाहिँ महानगरपालिकाले के गर्नु पर्यो भने त्यो समन्वय गरिदिनु पर्यो। समन्वय गर्नको लागि महानगरपालिका तयार छ, सहकारी समिति पनि तयार छ। त्यस कारणले यो काममा सहकारीले पनि चासो लिनु पर्यो होइन। हामीले यत्रो अवसर पाउँदाखेरि हामी अब भनौँ न, हाम्रो चाहिँ अहिले के छ, महानगरपालिका देखिरहनु भएको छ, एउटा हिजो सहर पुरानो चाहिँ हुँदै आएको सहर छ होइन, सहरको हिसाबले बस्ती पनि छ। हामीसँग ग्रामीण रूपमा रहेका चाहिँ वडाहरू पनि छन्। ती वडाहरूमा अहिले चाहिँ अब जग्गाहरू पनि प्रशस्तै छन्, उत्पादन गर्ने जग्गा जमिन छ, अथवा हामीसँग चाहिँ फलफुल उत्पादनदेखि लिएर धेरै कुराहरू खेतीपाती गर्ने ठाउँहरू पनि छन्। त्यसलाई के गर्नु पर्यो भने त्यही ढङ्गले त्यहाँको लगानी गर्ने आधार बनाउने, त्यहाँको लगानी उत्पादन भइसकेपछि महानगरपालिका साझेदार समन्वयमा यता चाहिँ सहकारीहरूले चाहिँ लिएर आउने र बिक्री वितरण गर्ने। जस्तो तपाईँ हामी उपभोक्ताहरूले एकदमै त्यो के भन्दा पाउनु पर्ने किसानले पनि पाओस् होइन। अनि चाहिँ त्यसपछि उपभोक्ताले पनि सर्वोच्च ढङ्गले पाउने स्थिति बनोस् र त्यो बिचौलियाको काम चाहिँ उपभोक्ता र चाहिँ उत्पादनसँग जोडिने मात्रै विषय बन्यो भने सहज हुन्छ। हामी यो अभियानमा लागिरहेका छौँ। र पोखरामा अहिले हामी देख्यौँ नि त, यही लकडाउनको बेला पनि हामीले के थियौँ भने बिचौलियाको चलखेल त चर्को रहेछ नि त। महानगरपालिकाले बाहिरको चाहिँ अलिकति नल्याउने भन्ने विषय आउँदा अनि रोक्ने विषय आउँदाखेरि के भयो, तरकारी यता बजारको बजारीकरण गर्ने पनि विषय बनेन, तरकारीको चाहिँ अभाव बनाउने स्थिति बन्यो। त्यस कारण यो पनि देखिरहेका छौँ। अब बेलैदेखि सोचेर यसलाई व्यवस्थित गर्ने विषय हामीले बनाउनुपर्छ र अभियान चलाउनुपर्छ। यो काममा हामी लागिरहेका छौँ। र अर्को पोखरा महानगरपालिकाले के महत्त्वपूर्ण विषय उठाइरहेको छ भने यस वर्ष हामीले यो अब 77-78 को बजेटमा आइसकेको छ, पोखरामा सहकारी सम्मेलन भनेको उत्पादन गरेका चिजहरूको सम्मेलन गरेर अगाडि बढाउनु पर्ने एउटा खालको अभियान हामीले यहाँ सुरु गर्न खोजेका छौँ। यो अहिले हामी अब प्रचारमा छौँ, अब अगाडि जान्छौँ र यसलाई कसरी कुन कार्यविधि कसरी अगाडि बढाउने भन्ने छ। पोखरामा सहकारीको एउटा चाहिँ राष्ट्रिय स्तरको सम्मेलन हामी अब यहाँ त पोखरामा त मेलाहरू होइन अब लागिरहेकै हुन्छन् होइन। अब चाहिँ उद्योग वाणिज्यले गरिरहेकै हुन्छ, अरू क्लबहरूले पनि गरिरहेकै छन्। तर सहकारीले पनि एउटा त्यो खालको माहौल चाहिँ ल्याउन त भनेर हामीले अहिले त्यो खालको काम सहकारी सम्मेलन हामीले पोखरामा उत्पादनसँग जोडेर गर्न खोजिरहेको विषय। हामी अन्तिममा छौँ। केही समय समयसम्म चाहिँ सहकारी खोलेर त्यहाँ लगानी गरेर त्यहाँबाट मुनाफा आर्जन गरौँ भन्ने अवस्था थियो भने अब होइन,
तपाईँ व्यवसाय अर्कै कुनै गर्नुहोस्, त्यसैसँग सम्बन्धित सहकारीमा मात्रै एउटामा मात्रै त्यसरी लगानी गर्नुहोस्, त्यहाँबाट तपाईँलाई सहजीकरण गरेर समन्वय गरेर आफ्नो व्यवसायबाट चाहिँ गर्नुहोस्। सहकारी चाहिँ निष्पक्ष तरिकाले स्वच्छ तरिकाले चलाउँ भन्ने चाहिँ महानगरको चाहिँ सहकारी समितिको ध्येय रह्यो। धेरै व्यवस्थित गरेका छौँ, ऐनमा पनि व्यवस्थित गरेका छौँ। अब अहिले बजेट चाहिँ नीति कार्यक्रमबाट नै व्यवस्थित हुने विषय बनेको छ र अहिले हामीसँग पोखरा महानगरपालिका शहरी जुन आयोग बनिएको छ त्यसले पनि यसलाई राम्रो मध्यनजर राखेर यो खालको सोच बनाएर लिएर आएको छ र उसले अझ अध्ययन विषय के बनाउन चाहिरहेको छ। अहिले पनि हालिरहेको नीतिमा सहकारी ब्याङ्क स्थापना किन नगर्ने पोखरा महानगरपालिकाले भन्ने पनि एउटा अध्ययन गर्ने चाहिँ हिसाबले पनि यो नीति कार्यक्रमभित्र हालेको विषय रहेको छ। त्यस कारणले यो अहिले हामीलाई सहकारी कर्मीहरू सबै अभियन्ता लगाउनेहरूले के भनिरहनु भएको छ भने पोखरा महानगरपालिकाले राम्रो चाहिँ कार्यक्रम ल्यायो सहकारी क्षेत्रमा भनेर हामीले अलिकति सहकारी संस्थाहरूको चाहिँ तर्फबाट अरू हाम्रो अभियन्ताहरूबाट अलिक नेतैहरूबाट पनि हामीले सहकारी चाहिँ यो समिति लगायत महानगरपालिकाले एकदम राम्रो काम गरेको भनेर हामीलाई त्यो खालको चाहिँ सल्लाह सुझाव पनि विषय बनिरहेको छ। हामी अत्यन्तै खुसी रहेका छौँ। हस्, धेरै धेरै धन्यवाद छ समय संवादका लागि। धन्यवाद। आज मलाई लाग्छ फेवा टेलिभिजनको यो कार्यक्रममा अत्यन्त महत्त्व दिएर आज हामी यो अन्तर्राष्ट्रिय सहकारी दिवसको पनि दिन छ, यो दिन पारेर मलाई लाग्छ तपाईँले जुन कार्यक्रममा हामीलाई जोड्ने बलाजीले जुन काम गर्नुभयो अत्यन्त हामी खुसी छौँ र म सिङ्गो सहकारी समिति पोखरा महानगर तर्फबाट पनि यहाँलाई हार्दिक चाहिँ अभिवादन व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु र भोलिका दिनहरूमा पनि सहकारीकै धेरै कुराहरू हामी सन्देशस्वरूप चाहिँ हामीले प्रवाह गरिरहनु पर्ने हुन्छ, त्यसमा हामी निरन्तर जोडिन सकौँ र आज यो कार्यक्रममा जुन अवसर दिनुभयो हजुर धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हवस् त दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा खास गरी सहकारीहरूको अवस्था के छ, अबको अवस्था कसरी परिवर्तन गर्नुपर्छ, सहकारीहरूलाई चाहिँ कसरी नियमन गर्ने, कसरी सुरक्षित गर्ने, मेन कुरा भनेको सुरक्षित कारोबार गर्नका लागि चाहिँ कारोबार गराउनका लागि सहकारी समितिले कस्तो नीतिहरू अवलम्बन गरिरहेको छ। रोजगार र धेरै व्यक्तिहरू अब रोजगारीबाट फिर्ता आउँदै हुनुहुन्छ, नेपाल आउँदै हुनुहुन्छ, उहाँहरूलाई रोजगारीसँग कसरी जोड्ने त्यो महत्त्वपूर्ण कुरा छ। त्यस्तै गरी चाहिँ उत्पादनसँग कसरी जोड्ने हामीले देखिरहेका छौँ। उत्पादन चाहिँ अहिले सबै पालिकाहरू, देशभरिका पालिकाहरूलाई हामीले पालिकाका अध्यक्षहरू या त्यहाँका प्रतिनिधिहरूलाई हामीले फोन गरिरहेका हुन्छौँ, प्रदेशका चाहिँ धेरै पालिकाहरूसँग हामीले फोन गरिरहेका हुन्छौँ, नीति तथा कार्यक्रम ल्याउनुभयो, के गर्नुभयो भन्ने बित्तिकै उहाँहरूको पहिलो जवाफ आउँछ रोजगारी र उत्पादन, कृषि रोजगारी उत्पादन, यस्तै कुराहरू आइरहेको छ। यो आजको आवश्यकता हो, अब पनि नसोचे कहिले सोच्ने भन्ने पनि बेला हो। त्यसकारण यो आज अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा हामीले यसै विषयमा बहस गऱ्यौँ। कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षारत रहन्छौँ, किनकि तपाईँहरूले दिएका सल्लाह सुझाव र ती प्रतिक्रियाहरूले पनि एउटा नीति निर्माणमा एउटा कार्यक्रमहरू कार्यान्वयन गर्नमा पनि ठुलो भूमिका खेल्दछ। त्यसकारण दर्शक महानुभाव, तपाईँहरूले सल्लाह सुझाव चाहिँ दिँदै गर्नुहोला। हेरेर साथ दिनुभयो कार्यक्रम यहाँलाई धेरै धन्यवाद छ। पोखरा महानगरपालिका सहकारी समितिका अध्यक्ष तेजनारायण अधिकारीज्यूलाई म विशेष आभार प्रकट गर्दै व्यवसायबाट प्रस्तुता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।